नयाँ आकर्षणको रूपमा हामीले यो मादी र सेतीको दोभानबाट केही तलसम्मको दूरीमा मोटरबोट सञ्चालन गर्ने गरेका छौँ। यसले पक्कै पनि यहाँको स्थानीय पर्यटन आन्तरिक एवं बाह्य रूपमा प्रवर्धन गर्न टेवा पुग्छ भन्ने हामीले ठानेका छौँ र हाम्रो उद्देश्य पनि यही अनुरूप रहेको म यहाँलाई जानकारी। राजु दाई, अब यो जस्तो सेतीमारीमा यो पहिलोचोटि सञ्चालन हुँदैछ होइन, तपाईँलाई कस्तो लागिरहेछ? हाम्रो थोरै अलिकति अवश्य पनि व्यास ऋषिले ध्यान गर्नुभएको अनि यहीँ नहुनु भएको यो भूमिमा त्यो पाइलो फोर्नु नै आफैमा त्यो ठुलो जस्तो लाग्छ मलाई। झन् यसैमा आज आठौँ तनौ महोत्सवको सेरोफेरोमा रहेर आज कस्तो मौका पाएँ। आज अध्यक्ष लगाएर हाम्रो सम्पूर्ण दाईहरूसँग हामी सहभागी हुन पाएको तपाईँसँग, यो पक्कै पनि पुण्यभूमिलाई हामीले साँच्चै पुण्य बनाउनको लागि हामी विभिन्न क्षेत्रबाट जो जहाँ हुनुहुन्छ त्यताबाट लाग्न सकियो भने पक्कै पनि पुण्यभूमिको चाहिँ संरक्षण हुन्छ भन्ने मेरो बुझाइ छ। ल, सबैलाई कस्तो लागिरहेको छ एकमुष्ट भनिदिनु सबैजनाले है। हामी अगाडि बढ्दैछौँ, अब सधैँ यसरी नै अब चाहिँ चल्न पाइयोस् होइन। तपाईँहरू अब जस्तो नारायणीमा एकदमै अब एकदमै स्पिड देखाइरहनु हुन्थ्यो, यहाँ चाहिँ कस्तो भइरहेको छ? कति भर के हुन्छ यसको के हुन्छ यसको? यहाँ त एकदमै स्पिड तथाड मथाड हुन्छ नि, यहाँ त अब देखाउने होइन। अब यहाँ चाहिँ कस्तो छ अहिले यो रुख? मन मोटुमा सधैँ सजाउँछु म त तिम्रो यादमा हराउने त्यो पागल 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 प्रेमी हुँ म त थामी रहूं हर जुनी तिम्रो हाथ यो जैले जैले पानी।